पछिल्लो समय इन्डियन आइडल सिजन 14 मा तहलका मचाइरहेकी नेपाली गायिका मेनुका पौडेल इन्डियन आइडलको सोबाट आउट हुने खतरामा परेकी छिन्। पछिल्लो प्रस्तुतिमा गीत गाउँदा गाउँदै गीतको शब्द बिर्सिएपछि उनी आउट हुने जोखिममा परेकी हुन्। आइतबार गीत बिग्रिएकै दिनमा उनी बटम लाइनमा पनि परेकी थिइन्, जसबाट उनी आउट हुने सम्भावना झनै बढेको छ। मेनुका, शुभदीप, महिमा, मेनुका पौडेल। आइतबारको प्रस्तुतिमा उनले तेरा साया साथ होगा गीत गाउँदा गाउँदै शब्द बिर्सिएकी थिइन्। गायनकै क्रममा मेनुकाले आफ्नो भोकल क्र्याक भएको बताएकी थिइन्। गीत गाउन नसकेर रोकिएपछि जजले तिमी सक्नेछौ मेनुका भनेपछि पनि उनले निरन्तरता दिन सकिनन्। निर्णायकले उनलाई अन्तरा फेरि सुरु गर्न सल्लाह दिए, तर पनि उनले गीत गाउन सकिनन्। Come on. मेनुका गाओ। मैम हार्ट बीट हो रहा है। निर्णायक श्रेया घोषालले उनलाई सहयोग गर्दै गीत गाइन्, तर उनले आफूले गाउन नसक्ने र आफ्नो मुटुको चाल बढेको बताइन्। उनले पानी मागेर पिन्। उनलाई सान्त्वना दिन कलाकार सञ्जय दत्तसँगै जजहरू स्टेजमा पुगेका थिए। स्टेजको छेउमा लगेर चिकित्सकले रक्तचाप जाँचेका थिए। डाक्टरले प्रस्तुतिलाई निरन्तरता राख्न सुझाव दिएपछि कार्यक्रम अघि बढेको थियो र त्यसपछि मात्र मेनुकाले सहज हुँदै गीत पूरा गाएकी थिइन्। लेट अस सिट डाउन समवेयर। हां तो होने दो, हार्ट बीट होता है, ठंडा हो जाएगा, रिलैक्स। आई हर्ड कि द डॉक्टर सॉ यू एंड आप अब ठीक हो। मेनुकाको आवाजमा चलचित्र सलारको गीत सार्वजनिक भइसकेको छ। इन्डियन आइडलमा गोल्डेन माइक जित्दै हरेक प्रस्तुतिमा भारतीय र नेपाली श्रोता दर्शकको मन जितेकी मेनुकालाई त्यहाँका चर्चित कलाकारहरूले समेत प्रशंसा गर्ने गरेका छन्। यसअघि नेपाल आइडल सिजन 1 मा उत्कृष्ट 11सम्म मात्र पुगेर बाहिरिएकी मेनुका विक्रमसम्म 2055 मा झापाको हल्दीबारीमा जन्मिएकी थिइन्। जन्मदादेखि नै आँखा देख्न नसकेकी मेनुकाले 7 वर्षकै उमेरमा संगीतसँग परिचित हुन थालेकी थिइन्। एसएलसी पछि नै उनले सांगीतिक विषय नै लिएर अध्ययन गरेकी थिइन्। उनले यसअघि नै सारेगमपमा पनि निकै चर्चा पाएकी थिइन्, तर त्यहाँ पनि उनी उत्कृष्ट 11बाट बाहिरिएकी थिइन्। नेपाल आइडलमा पनि निर्णायकहरूले उनलाई स्वरकी कोइलीका रूपमा चर्चा गर्ने गरेका थिए, तर भोटका कारण उनी सोबाट बाहिरिएकी थिइन्। अब इन्डियन आइडलमा उनको यात्रा कस्तो होला त्यो भने हेर्न बाँकी नै छ। आदरणीय दर्शकबिन, तपाईलाई मेनुकाको आवाज कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र शेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।